श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु र म आज विशेष रूपमा अगस्त महिना 2024 को लागि धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिनामा स्वास्थ्यको हिसाबले विशेष गरेर तपाईँको लागि केही मध्यम अवस्था रहेको छ, यसैले तपाईँले अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ भनेदेखि केही रोग आदि पाइल्सको समस्या, पिसाबको समस्या, भोजनमा केही सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ भने विशेष गरेर 2024 को जुन मासिक राशिफल रहेको छ धनु राशिका व्यक्तिलाई केही उतार चढावहरू आउने सम्भावनाहरू धेरै रहेका छन्। यसमा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। श्रद्धालु भक्तजनहरू तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामी 2024 को अगस्त महिनाको धनु राशिको महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो महिनाभरि विभिन्न व्यक्तित्वहरूका लागि केही मध्य फलदायक रहे तापनि तपाईँको लागि स्वास्थ्यकै हिसाबले घात गर्न सक्छ। धेरै प्रयास जारी रहँदा राम्रो सफलता मिल्न सक्ने योग छन्। भाग्यको भरोसा नबस्नु होला, कर्ममा अगाडि बढ्नु होला। तपाईँको प्रयास यो महिनाको पूर्वधारी केही सफलता पाउन सक्नुहुन्छ। यसको उत्तरदायी केही सहारा तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छ। केही रोकेका कार्यहरू बन्न सक्ने देखिन्छन्। जागिर पेसाको क्षेत्रबाट केही प्रश्नहरू उठ्न सक्छन्। केतु महाराज तपाईँको लागि पूर्ण रूपमा दशम भावमा विराजमान रहँदाखेरि काममा मन यताउता भड्कन सक्छ, काममा मन नलाग्न सक्छ र अलिकति अप्ठ्यारो हुनसक्छ। तपाईँले जित्न नसक्ने कारणले गर्दाखेरि अप्ठ्यारो बनाउन सक्छ। यस कारणले आफ्नो मन अलिकति आतिने, अतारिने, घबराउने जस्ता कार्यहरू छन्। तर तपाईँले आफ्नो मनलाई धैर्यता धारण गरेर काम गर्नु भने लाभदायकको प्राप्ति हुनेछ। मनलाई सम्हालेर अगाडि बढ्नुहोला, अत्यन्तै लाभदायक हुनेछ र अधिक प्रयास गर्दा काममा सफलता प्राप्ति हुनेछ। प्रेमको सन्दर्भमा पनि तपाईँको लागि शुभ फलको प्राप्ति अवश्य गर्न सक्नुहुने योगहरू विशेष रूपमा देखिन्छन्। साथमा चाहिँ तपाईँको लागि केही विवाहित व्यक्तिहरूका लागि र प्रेम रिलेसनका लागि निकै उत्तम समयको सिर्जना हुनेछ। यस समयमा वैवाहिक जीवनमा राम्रो रूपरेखा र अगाडि बढ्न सक्ने योगहरू छन्। यो महिनाको स्वास्थ्यका हिसाबले अलिकति कमजोर नै हो। यसको पूर्वाधि केही तपाईँलाई सुफल दिन सक्छ, तर केही समस्याहरू, बाधाहरू, अवरोधहरू, केही जिम्मेवारीहरू, तपाईँका विद्यार्थीवर्गहरूका लागि केही कठिन परिश्रमीहरू विभिन्न आउन सक्ने देखिन्छन्। केही सफलता मिल्न नसक्ने देखिन्छ र केही तपाईँको लागि आर्थिक खर्चहरू बढ्न सक्छ। सामान्यत रूपबाट तपाईँले खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब हामी समग्रमा सम्पूर्ण जीवनको बारेमा अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। आर्थिक पक्षको धन सम्पत्तिको बारेमा त्यति अनुकूल भन्न सकिँदैन। यस बारेमा तपाईँका लागि अलिकति हानिको योगहरू बनाएको छ, सम्भावना अलिकति बढी देखेका छन्। पूर्वानुमान तपाईँले जसरी अगाडि बढे तापनि प्रत्येक प्रकारको जुवा, सट्टा पट्टा आदिबाट विभिन्न परियोजनाद्वारा अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था देखिन्छ। यस सम्बन्धमा तपाईँ अलिकति होसियार भएको राम्रो हुनेछ। अब हामी समग्रमा बारेमा चर्चा गर्दै जाँदा करियरको दृष्टिकोणबाट लगभग ठिकठाक नै छ, त्यति नराम्रो प्रभाव छैन। यो महिनामा दशम भावमा केतु महाराज छन्। भावुक त बस मन भड्कन्छ कि, अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिले दुःख दिन सक्छन् कि, मन काममा लाग्दैन कि भन्ने कुराहरू छन्। कामलाई प्राथमिकता दिएर मनलाई बलियो बनाएर अगाडि बढ्नु पर्यो र मनले तत्काल तपाईँलाई चलाउन सक्छ, तपाईँले मनलाई चलाउन सक्नुपर्ने हुन्छ। लाभदायकका लागि उपयुक्त नहुन सक्छ, केही बाधा अवरोधहरू पार्न सक्छ। मिलिरहेको काम सफलतामा अवरोध बनाउन सक्छ, त्यस कारणले निरसता उत्पन्न हुन सक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले समाधानी अप्नाएर अगाडि बढ्नुहोला। दशम भावको समय बुध महाराज 22 अगस्तको बक्री अवस्थामा जानेछन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा समस्याहरू, चुनौतीहरू, काम पुरा गर्न सकिने देखिन्छ र तपाईँलाई राम्रो फलको प्राप्ति हुनसक्छ, जसको कारणले केही निरसताका भाव पनि छन्। 26 अगस्त 2024 को मङ्गल सप्तम भावमा गएर अघिदेखि नै यहाँ दशम भावको अवस्थालाई पूर्ण तपाईँको कामलाई ऊर्जा प्रदान गर्नेछन्। यसले 25 अगस्तको शुक्र कन्या राशिमा तपाईँको दशम भावमा आउनेछन्। यसले माहौललाई चाहिँ केही रेखदेख समाधानी गर्न अति आवश्यक छ भने 25 अगस्तको दशम भावमा जानेछन्। यसले अलिकति तपाईँमाथि भोज, कामको भोज, अलिकति दबाबहरू, यी विभिन्न कारणहरू धनु राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। यस कारणले गर्दा जति हुनुहुन्छ धेरै यो महिनामा अलिकति राम्रो तरिकाले अगाडि बढ्नु पऱ्यो, जहाँसम्म प्रयास छ तपाईँले जोगिनु पऱ्यो। व्यापार व्यवसायका उन्नतिका सिलसिलामा तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुनसक्ने देखिन्छ। यात्रामा भलिभूति राम्रो फलको प्राप्ति हुनसक्छ, यात्रा सफल हुनसक्ने देखिन्छन्। 22 अगस्तको बुध तपाईँको अष्टम भावमा आउनेछन्। यसले योजना, व्यापार व्यवसायमा पुरानो लगानी फिर्ता लिएर विचार गर्नुपर्ने अवस्था हुनसक्छ, विभिन्न योजना मजबुत बनाउनु पर्ने हुन्छ। 26 अगस्तको मङ्गल मिथुन राशि सप्तम भावमा आउँदा नयाँ केही ऊर्जाका साथ सञ्चार हुने, खुब धन, मान, सम्मान, इज्जत बढाउने योगहरू रहेका छन् र भाग्यले साथ दिन सक्छ। अब म यसै गरी
तपाईको लागि आर्थिक रूपबाट कुरा गर्नेछु। आर्थिक रूपको बारेमा तपाईको बचत सेभिङ इन्कम आदि गर्छु भन्दाखेरि धनु राशिका व्यक्तिलाई आर्थिक रूपबाट माध्यम रहेको देखिन्छ, केही आम्दानीका स्रोतहरू बलिय नै देखिन्छन्। तर तपाईँ पछि प्रशस्त धन आए तापनि खर्च अलिकति बढी हुन्छ कि भन्ने कुरा त मङ्गल बृहस्पति द्वादश भावमा पूर्ण दृष्टि राख्दा खर्चमा अधिकतम शनि बक्री यस्तो अवस्थामा दशम भावमा रहँदाखेरि खर्च अलिकति कमै होला, तर पनि फेरि खर्चलाई चाहिँ अलिकति धैर्यता गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। चारैतर्फबाट खर्चको दबाब तपाईँलाई धेरै समस्या त पार्न सक्छ। अब अहिले समयबाट तपाईँले धन बचत गरेर राख्नु पर्यो। बृहस्पति छष्टौँ भावमा विराजमान रहँदाखेरि यसले अतिरिक्त सकारात्मक प्रभाव दिनेछन्। सूर्य महाराजको कृपा 26-16 अगस्तबाट नवम भावमा तपाईँको आर्थिक उन्नतिलाई बलियो बनाउनेछन्। सुबोध महाराजको कृपाले धनको लाभ हुनेछ। अचानक तपाईँको लागि खर्च भए पनि विभिन्न स्रोत साधनबाट अनलाइन डिजिटल इन्टरनेट मल्टिटास्क बहुराष्ट्रिय कम्पनी आदिबाट लाभको योग छ। केही सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ। बिहान उठेर तपाईँले दैनिक रूपमा आर्थिक स्थितिलाई बलियो बनाउनका लागि भगवान श्री सूर्यनारायणको मन्त्र जप गर्दा राम्रो हुन्छ। सूर्यलाई अर्थ जोडाउँदा राम्रो हुन्छ। व्यापार व्यवसायबाट मनोकामना पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। लाभ उन्नति प्रगतिको योगहरू पनि निरन्तर देखिएको छ। अब मैले अर्को स्वास्थ्यको विषयमा विशेष गरेर चर्चा गर्नेछु। स्वास्थ्यको विषयले अलिकति ध्यान दिनुपर्ने अवस्था धनु राशिका व्यक्तिलाई देखिन्छ। यो महिनामा केही राम्रो परिणाम आए तापनि विशेष गरेर ग्रहका शमी जुन छन् अलिकति अशुभ रोगबाधमा रहँदाखेरि पञ्चमेश द्वादेश तपाईँको युति छ, यसले अलिकति शनिको बक्री पनि छ, यसले अलिकति स्वास्थ्यमा ढाडका पेटका अनेक प्रकारका मानसिक समस्याहरूको वृद्धि गर्न सक्छ। स्वास्थ्यका कारक सूर्य ग्रह 16 अगस्त 2024 अष्टम भावमा जब प्रवेश गर्नेछन् यसले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। खानपिनमा सुधार गर्नुपर्नेछ। सानोतिनो रोगको समस्या या समस्याहरू उत्पन्न हुन सक्छन्, समाधानी अप्नाउनु पर्यो। स्वास्थ्यमा ध्यान दिनु पर्यो, आवश्यकता चिजबाट जोगिनु पर्यो। पेटका समस्याहरू आउने, कहाँ दुखाइ हुने, गठियाहरूको समस्याहरू, आँखाको समस्याहरू, अनेक प्रकारका बाधाहरू अवरोधहरू विशेष रूपमा नियन्त्रण गर्नुपर्नेछ। आवश्यकता औषधिको रूपमा तपाईँले लिनुपर्नेछ। यसमा केही विभिन्न बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू हरेक प्रकारका बाधाहरू आउनेछन् र केही पछि सुधार भएर जान सक्छ। अब प्रेम जीवन वैवाहिक जीवनको बारेमा कुरा गर्दा जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई यो समयमा मङ्गल महाराज तपाईँको लागि यसले अष्टम भावमा विराजमान रहँदाखेरि पञ्चम भावको शमी शनि महाराज तपाईँको दृष्टि रहँदा प्रेमसँग सम्बन्धित युति रहँदाखेरि एकअर्काप्रतिको समयमा एकअर्काप्रतिको कुरा नयाँपनका कारणले तपाईँको पञ्चमेश र साथमा मङ्गल शनिको युतिका कारणले सम्बन्धलाई केही नयाँपन दिनेछ र केही नयाँ तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ र तपाईँको प्रेममा वृद्धि हुनेछ। प्रेमसँग दिलमा बस्न सक्ने, सफल बन्न सक्नुहुन्छ, एकअर्काप्रति सच्च भावहरू देखाउन सक्नुहुन्छ। 26 अगस्त 2024 मङ्गल महाराज तपाईँको सप्तम भावमा आउनेछन्, यसले हर समयको उतार चढावहरू केही गुनासोहरू बढाउन सक्ने देखिन्छ। स्वास्थ्यमा विवाही जीवनमा केही प्रस्तावहरू आउन सक्छन्, जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग जोड्नेछ। लाभ र उन्नतिको योग छ, तपाईँको प्रस्ताव राम्रो हुनेछ, स्वीकार राम्रो हुनेछ, विभिन्न क्षेत्रबाट खुसी मिल्नेछ, नयाँ जीवनको प्रतिफल प्राप्ति हुनेछ। यदि विवाहितको कुरा गर्ने हो भने यहाँहरूका लागि पूर्वाधि तपाईँका लागि अनुकूल लाभहरू उन्नतिहरू प्रगतिहरू शनि महाराज र बुध महाराजको भावले द्वादश भावमा विराजमान रहँदा ठुलो भाग्यको योगहरू छ, यात्राको योग बनेको छ, आमदानीका स्रोतहरू बढ्नेछन्, प्रेममा राम्रो हुनेछ, साथमा यात्राको योग बनेका छन्, हनीमुन डेटिङ आदि जस्ता कुरा छन्। ससुराल पक्षबाट जीवनसाथीबाट राम्रो योगहरू देखिन्छ। 22 अगस्त 2024 बुध महाराज तपाईँको स्वास्थ्यमा बात शोक र इच्छालाई पूर्ण गर्न सकिने देखिन्छ। ससुराल पक्षबाट पनि राम्रो छ। 26 अगस्तको विशेष गरेर मङ्गल फेरि सप्तम भावमा विराजमान रहँदा बिस्तारै परिवर्तन र धेरै सुफलका प्राप्ति गर्न सक्ने र योगलाई परिवर्तन गर्न सकिने अद्भुत राम्रो र अनेक प्रकारका परिवर्तन तपाईँका जीवनमा आउनेछन् अगस्त महिनामा। अब पारिवारिक समाज सामाजिक आफन्त कुटुम्ब छरछिमेकी यस भावमालाई हेर्ने हो भने 2024 अगस्त महिनाको मासिक राशिफलमा शनि महाराज तपाईँको तेस्रो भावमा गोचर गर्नेछन्। भाइ बहिनीसँगको मद्दत प्राप्ति, दाजुभाइको मद्दत प्राप्ति, हेल्प विभिन्न सहयोगको भावना देखिन्छ। पछाडि हट्नुपर्ने छैन। सूर्य महाराज अष्टम भावमा बसेर तपाईँलाई विशेष गरेर सोच्नको लागि केही पाउन पाछाको लागि अलिकति राम्रो छ। बाबाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने हुन्छ, बाबाको सम्मान गर्नुपर्ने हुन्छ। अन्य जीवनको लागि पिताजीसँगको सम्बन्धमा देवगुरु बृहस्पति षष्ठौँ भावमा बसेर नवम भावमा दृष्टि, यस कारणले पारिवारिक जीवनमा प्रेम भावको एकअर्काको सुख समृद्धि वृद्धि। देवगुरु बृहस्पति यहाँ रहँदाखेरि तपाईँको लागि राहु महाराज यहाँ विराजमान रहँदाखेरि केही समस्याहरू उत्पन्न हुन सक्छन्, चिन्ताको योगहरू छ। एकअर्काप्रतिको देवगुरु बृहस्पतिको कृपाले परिस्थिति सम्भावनाहरू
बिस्तारै हुँदै जानेछन् र कुनै पनि समस्यासँग सम्बन्धितलाई समाधान पारिवारिकमा बिचमा गर्न सक्ने देखिन्छ। भाइ बहिनी आदि आफन्तजनबाट खराब परिस्थितिलाई अन्त गरेर अगाडि बढ्ने र यसको उत्तरदायीमा तपाईँको लागि राम्रो हुने बाबाको स्वास्थ्यलाई चाहिँ अलिकति समस्या आउन सक्ने देखिएको छ। लगभग तपाईँको लागि मिलेजुले सुफलको प्राप्ति हुन सक्ने देखिएका छन्। हरेक प्रयासहरू सफल भएर जानेछन्। अब कुनै पनि समस्या समाधानको लागि यदि खोज्दै हुनुहुन्छ भने यहाँहरूले प्रतिदिन मस्तकमा बेसारको टिका या केसरको टिका लगाउनु, मङ्गलबार हनुमानजीको आराधना गर्नु र चराचुरुङ्गीहरूलाई आहारको सेवा विशेष गरेर व्यवस्थापन गरिदिनु, पानीको व्यवस्थापन गर्नु, दैनिक रूपमा सूर्यदेवलाई तामाको पात्रमा थोरै बेसार राखेर पहिला वस्तुहरू अचेताहरू राखेर जल चढाउनाले तपाईँको लागि सुफलको प्राप्ति हुनेछ र नाग केसरको बिरुवा लगाएर पार्कमा त्यसको सेवा गर्नाले पनि तपाईँलाई शुभफलको प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मासिक राशिफल 2024 अगस्त महिनाको। म अर्को राशिफल पुनः लिएर उपस्थित हुनुहुन्छ। भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्दिनु होला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट